यिनै विषयमा केन्द्रित रहेर आज हामी नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य दिनेश राईसँग कुराकानी गर्नेछौँ। उहाँलाई समाचारको विशेष कुराकानीमा स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब यहाँहरू एमालेबाट अलग भएर एकीकृत समाजवादी भइसकेपछि एउटा चुनौती पनि छ, अवसर पनि छ। आफूलाई कसरी अगाडि बढाउने भन्ने खालका विभिन्न कुराहरू पनि यो बिचमा छँदैछन्। प्र्याक्टिस पनि गरिरहनु भएको छ, अघिल्ला राजनीतिक कदमहरूबाट केही सिक्नु भएको होला, केही कुरा जान्नु भएको होला। अब ती कुराहरूलाई कसरी प्र्याक्टिस गर्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरूको धेरै चुनौती पनि काँधमै छ। यो बेलामा अब आज मलाई ठ्याक्कै माधव कुमार नेपालले प्रतिवेदन पेश गरिसकेपछि अब त्यो छलफलको क्रममा रहेको छ। आज र भोलि छलफल हुने भनिएको छ। कस्तो किसिमको प्रतिवेदन पेश भएको छ, के विषयमा तपाईँहरू छलफल गर्नुहुन्छ यो छलफलको क्रममा? यस विषयबाट कुराकानीको सुरुवात गरेँ। धन्यवाद। अब यो खास गरी हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनभित्र रहेका धेरै अवरहरू पार गर्दै आजको अवस्थामा हामी आइपुगेका छौँ। हाम्रो कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 2006 सालको निरन्तरता स्वरूप एउटा पुनर्गठन गरेर नीति प्रधान व्यक्ति गौण भन्ने हाम्रो कमरेड पुष्पलालको जुन निर्देशन अनुसारको जुन नीति कार्यक्रम हामी अगाडि बढिरहेको हुनाले हिजोका दिनका ती तह जहाँ हामी रह्यौँ, तत्कालीन नेकपा एमालेमा रहेर पनि हामीले एउटा यो कम्युनिस्ट आन्दोलनको एउटा साँच्चीकै कम्युनिस्ट आन्दोलन यो देशको लागि आवश्यक छ भन्ने हिसाबले हामीले आन्दोलन गरिरहेका थियौँ। बिचको सन्दर्भमा आज हामी जुन हिसाबले देशमा प्रतिगमन भयो पुस 5 को, त्यसको विरुद्धमा हामी अगाडि बढिसकेपछि आजको अवस्थामा आइपुगेका छौँ। र आज हाम्रो तेस्रो केन्द्रीय कमिटी बैठक जारी छ। हामीले अस्तिको दिन मात्रै पार्टी पोलिट ब्युरोको बैठक सम्पन्न गरेका छौँ र आज हाम्रो अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। त्यो राजनीतिक प्रतिवेदनले सिङ्गो नेपालको समग्र एउटा राजनीतिक परिवेशलाई नेतृत्व गर्ने भन्ने हाम्रो बुझाइ छ। त्यस विषयमा हामी अहिले छलफलको क्रममा छौँ र अहिले हाम्रो बैठक जारी छ र त्यस हिसाबले त्यो प्रतिवेदनमा खास गरिकन अब हामी कसरी जाने, यो देशको समग्र आर्थिक सामाजिक राजनीतिक जुन परिवेशलाई हाम्रो देशको समग्र आधारभूत जनताको पक्ष कसरी यसलाई मोबिलाइजेसन गर्न सकिन्छ र नेपाली जनताले गरेको अपेक्षा के हो। कम्युनिस्ट आन्दोलनबाट जुन गणतन्त्र स्थापना भयो, सबै कुराहरू हामीले प्राप्त गऱ्यौँ। जनताद्वारा निर्वाचित जनप्रतिनिधि मार्फत हामीले जुन संविधान प्राप्त गरेका छौँ, गणतन्त्र प्राप्त गरेका छौँ, त्यो गणतन्त्रले नेपालको माटो सुहाउँदो कसरी प्रयोग गर्न सकिन्छ, त्यस हिसाबले नै हामीले यो नेपाल कम्युनिस्ट एकीकृत समाजवादीको मूल ध्येय छ, त्यसको मोटो छ, त्यसबाट हामी अगाडि बढिरहेका छौँ। र आज हाम्रो अध्यक्षले हाम्रो अहिलेसम्म भएको कामको समीक्षा प्रतिवेदन सहित पेश गर्नुभएको छ र हामीले गर्नुपर्ने आगामी कार्यनीति समेत पेश भएको छ। र यो अमेरिकी सहयोग मिलियन च्यालेन्ज कम्प्याक्ट होइन, त्यो पनि सदनबाट चाहिँ एउटा घोषणा गरेर जुन अनुमोदन गर्ने गरिएछ, त्यो समेतको हामीले राजनीति प्रस्तुत भएको छ। त्यस विषयमा हाम्रो अहिले गम्भीर छलफल भइरहेको छ। हजुर, अब प्रतिवेदन पास भएसँगै अब विभिन्न बुदामा चाहिँ हामी कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ भनेर यहाँले भनिसक्नुभयो। अब सबभन्दा गाह्रो घडी आउँदैछ स्थानीय तहको चुनाव होइन। सङ्गठन विस्तारको क्रममै हुनुहुन्छ अहिले पनि तपाईँहरू, त्यसो भन्दा खासै फरक पर्दैन होला। एउटा इतिहास त बोकेको छ, तथापि नेताहरूले मात्रै बोकेको हो, दल त नयाँ नै हो नि जे भए पनि। त्यो भएको हिसाबले अब यसलाई चुस्त दुरुस्त बनाउनका लागि तपाईँहरू अभ्यस्त पनि हुनुहुन्छ होला। चुनौती चाहिँ के देख्नु भएको छ? चुनाव जितिन्छ? चुनाव हामी जित्छौँ। हजुर, नेपाली जनताको त्यो आम अपेक्षा हामीले पाइरहेका छौँ। आजको दिनसम्म अहिले यो तपाईँको स्टुडियो उभिरहँदा म बोलिरहँदा अहिले हाम्रो सिङ्गो नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो सङ्गठन विस्तार भइरहेको छ। 77 जिल्लामा हाम्रो जिल्ला कमिटी निर्माण भइसकेको छ। 753वटा पालिकामा हाम्रो अधिकांश हाम्रो पालिकामा हाम्रो कमिटी बनिसकेको छ र 6,743वटा वडा कमिटी पनि हामीले जम्मा भन्दा हामी 60% वडा कमिटी गठन गरिसकेका छौँ। हजुर, हामीले टोल कमिटीसम्म हाम्रो अभियानले लिएर गइरहेछौँ। यसको के हो भने खास गरिकन हाम्रो व्यक्ति र सङ्गठन र त्यसको परिचालनले हामी ध्यान दिएका छौँ। हरेक व्यक्तिलाई सङ्गठनमा गोलबन्द गर्ने। त्यसो हुँदा अहिले हाम्रो सिङ्गो नेपालको जुन अहिलेको परिवेशमा चाहिँ हामीले एउटा चुनौती त छ। यहाँले भन्नुभयो जस्तै यो मान्छे त पुरानो होला तर पार्टी त नयाँ भन्नुभएको छ। भदौ 9 गते मात्रै हाम्रो नेपालको संविधान अनुसार निर्वाचन आयोगबाट हामी दर्ता प्रमाणपत्र पाएका छौँ।
नाम हाम्रो नयाँ हो, तर यसमा हिजो सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई यो तहसम्म होइन एउटा लोकप्रिय बनाउन लाग्नुभएका नेताहरू हामीसँग हुनुहुन्छ। ती भनेका कमरेड माधव कुमार नेपाल, कमरेड होइन प्रतिद्वन्द्वीहरू भनौँ यति बेला प्रतिद्वन्दी पक्षहरू पनि त त्यत्तिकै एउटा ऐतिहासिक स्थान बनाइसक्नु भएका व्यक्तित्वहरू नै हुनुहुन्छ। त्यसमा पनि हामीले त्यो कुराहरू चुनौती कतिको छ भन्ने चुनौती छ। चुनौती किन छ भन्दाखेरि हामी लगायत नै बनाएको जुन हिजोको साबिकको जुन तत्कालीन जुन पार्टीलाई हामी लगायत नै बलियो बनाएको हो नि, तर त्यसले अब हामीले प्रश्न गर्न त हामी लगायत फेरि अर्को चाहिँ सङ्घर्ष गर्नु पर्यो। जित्यो भने त वाह हुन्छ, राम्रै हुन्छ हैन, एकदमै राम्रो भएछ। बाइ चान्स हारियो के यहाँले भन्नुहुन्छ नि राजनीतिमा के भयो कसो भयो, हामी तपाईहरुले हेर्दै जानुहुन्छ स्थानीय तहमा पनि हामी नेपालको अब्बल राजनीतिक दलको रूपमा स्थापित हुन्छौँ। आउने धेरै दिन छैन, आज 65 दिन मात्रै बाँकी छ, यहाँहरुकै अब टेलिभिजनमा भर्त्यो भन्ने अवसर पनि मिल्ला हैन, म अपेक्षा गर्छु। हामीले त्यो कुरालाई जनताको विश्वास हामीसँग छ, किनभने यो देशमा आम नेपाली जनताले जुन मेहनत गरे, पसिना बगाए, संघीयता, गणतन्त्र, लोकतन्त्र, समावेशी हैन, महिला सहभागिता सुनिश्चित गर्ने जुन सङ्घर्ष गरे त्यसको ओनरसिप हामीले पाएका छौँ। प्रतिगमन भयो, त्यसले संविधान र गणतन्त्रलाई चाहिँ कुठारा गर्ने खालको जुन खालको प्रतिगमन गर्ने पक्षधरले जुन गर्यो त्यसको विरुद्धमा हामी उभिएपछि आज नेपाली जनता हाम्रो पक्षमा उभिराख्नु भएको छ। आज हामी गठबन्धनको सरकारमा छौँ, नेपाली जनताको आवश्यकता पुरा गर्नको लागि हाम्रो तर्फबाट जानुभएको मन्त्री केही समय अगाडिको माधव कुमार नेपालज्यूको भनाइलाई जोड्छु म। केपी शर्मा ओली हामी सबैले चाहे जस्तै हामी जस्तै भइदिनुहुन्छ भनेर उहाँहरूले पहिला छलफलमा भाषणका क्रममा यस्ता कुराहरू जोड्नुहुन्थ्यो। यदि उहाँलाई परिवर्तन गर्न सकिएन, त्यो हिसाबले अगाडि जान सकिएन, सँगै हिँडेको साथीसँग छुट्नु पर्यो भनेपछि भोलि जनताले साँच्चै मत दिएनन् भनेदेखि नेकपा एकीकृत समाजवादीको त्यसपछिको लडाईँ कस्तो हुन्छ, तपाईँहरूले त्यस विषयमा चाहिँ केही सोच्नु भएको छ? बाइ चान्स हारियो, 99% जित्ने 1% हार्ने, तै पनि हारियो भन्ने कन्डिसन यदि आयो भनेदेखि अनि त्यसपछि चाहिँ के गरेर जानु? हैन, हामी त सिंहावलोकन गर्छौँ। सिंहले के गर्छ भने 2 पाइला अगाडि बढ्छ, 1 पाइला पछि गएर फर्किन्छ नि, पछाडि कहीँ त्यस्तो मलाई समस्या पर्ने भने उसले यकिन गर्छ आफूले, त्यसैले हामी जान्छौँ नै। त्यसैले हामीले यो विद्रोह नेकपा तत्कालीन एमालेबाट विद्रोह हामीले रहरले गरेका होइनौँ। कमरेड केपी ओलीले पार्टी फुटाएको, हामीले फुटाएको होइन, त्यसको आधार छ। यहाँले भनेको इन्डिकेट गर्नुभएको कुरा के हो भने तिनीहरू त बलियो छ नि भन्न खोज्नु भएको छ नि। फागुन 23 को सर्वोच्च अदालतको आदेशले नेकपालाई टुक्रा गरिदियो, विभाजन साबिक माओवादी साबिक एमाले बनाइदियो। फागुन 28 गते म पनि त्यतिखेरको केन्द्रीय कमिटी सदस्य, उहाँले केपी ओलीले एक्लै आफूले आफ्नो गुटलाई मात्रै बैठक राखेर पार्टीको 9 महाधिवेशनको चाहिँ आदेश विपरीत उहाँले पार्टीले भङ्ग गरिदियो। यो हामीले नबुझेका कुरा नि, अझ सर्वसाधारणको पनि चासो जिज्ञासा यसमा होला हैन। यो कौतूहलतालाई मैले यति बेला मेट्न चाहे। पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, माधव नेपालको निकट पनि हुनुहुन्छ। पहिले संसद विघटन गरियो भनेर उछलकुद भयो, एक हिसाबले सबैजनाले विरोध गर्नुभयो केपी शर्मा ओलीले संसद विघटन गर्दा। अब अहिले संसद विघटन गरेर चुनावमा जाउँ भन्ने खालका कुरा गर्दै हिँड्नु भएको छ तपाईको पार्टी अध्यक्ष। यो के हुँदैछ? यो परिवेश यस्तो छ, अहिले पनि जनताको सर्व अधिकार सम्पन्न प्रतिनिधि सभा बेतुकको अर्थ लगाएर अहिलेसम्म 165 दिन जति पुगिसक्यो, घेराबन्दी छ, वेल घेरिएको छ, एजेन्डा केही पनि छैन। 14 जना सांसदलाई कारबाही हुनु पर्यो, सभामुखलाई महाभियोगलाई हटाउनु पर्यो। एउटा प्रतिपक्षमा जुन पुगेको जुन पार्टीले आफ्नो प्रतिपक्षीय धर्म त निभाउनु पर्ने होला नि, नेपाली जनता सामुले भन्नुपर्ने होला नि त, के कारणले मैले संसद अवरोध गरेछु भनिरहनु भएको छ नि उहाँहरूले। हाम्रो मागको सम्बोधन नभएसम्म हामी चाहिँ संसद गर्छौँ भनेर। नेपालको संविधानबाट निर्देशित भएको संसद जुन हिसाबले कानुनी रूपमा आएको जुन दल छ त्यसले कारबाही गर्ने, सर्वोच्च अदालतको व्याख्या अनुसार आदेश अनुसार नै कमिटी अगाडि बढायो नि त, संसदीय सपना भएको नि, त्यसलाई चाहिँ चुनौती दिने अहङ्कारी प्रवृत्ति र दम्भ खालको कुराले त यो समाज त रोकिरहँदैन, अगाडि बढ्छ नि। त्यसै उहाँले भन्नुभयो। तर हामी फेरि पनि के छ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताले जुन एउटा आवधिक निर्वाचन गर्ने गरी एउटा संविधान निर्माण गरेको छ नेपाली जनप्रतिनिधि मार्फत, त्यस कुरालाई हामीले अक्षर पालना गर्छौँ। अब म अर्को एउटा जिज्ञासा यसैमा जोडे किन भन्दाखेरि यसको अवधि अहिले पनि 14-15 महिना बाँकी छ संसद र प्रदेश सभाको, त्यसमा हामी जान्छौँ।
त्यो सन्दर्भमा बोलिएको कुराहरू अध्यक्षले बोल्नु भएको हो भने ठिक, मैले त सुनेको छैन। तर मेरो विश्लेषण के हो भने त्यो गर्न पनि प्रतिपक्षी दलले बाध्य गराएछ, रोकेर, सदन रोकेर। जनताको यावत समस्याहरू छन्, विधान समितिले पास गरेको विधेयक अनुमोदन गर्नुपर्छ। अरू धेरै जनताको आवश्यकताले पुरा गर्नको लागि संसद चल्न दिएको छैन। हो हल्लाको बिचमै केही विधेयक पास गर्नु परेको छ, यो बाध्यता छ। त्यही पनि यो बाध्यतालाई चाहिँ अब हामीले व्यापक रूपमा चाहिँ अब प्रश्न गर्दै जाने कुरामा नेपालको राजनीतिक दलहरू गठबन्धनका जुन प्रतिगमनको विरुद्धमा उभिएका हिजो एक ठाउँमा छन् र त्यस कारणले आउने जुन संसदीय निर्वाचन र प्रदेश सभा निर्वाचन पनि संविधान अनुसार नै हुन्छ भन्ने म विश्वास दिन चाहन्छु। यहाँलाई नेपालको राजनीतिमा लोकतान्त्रिक राजनीति, गणतान्त्रिक राजनीति पछिल्लो समयसम्म आइपुग्दाखेरि हामी जुन जस्ता किसिमका व्यवस्थाहरूबाट अगाडि बढिरहेका छौँ, ती व्यवस्थाहरूसँग चित्त बुझाइ छ। यो विषय मैले किन पनि जोड्न खोजेको भने तपाईहरू नेकपा एमाले नेपालको एउटा राम्रो कम्युनिस्ट पार्टीको रूपमा रहेको पार्टी अब छुटेर नेकपा एकीकृत समाजवादी हुनुभएको छ। घरका दुई भाइ छुटे अनि अर्को पार्टी, अर्कोसँग विचार मिल्दैन थियो, सिद्धान्त मिल्दैन थियो, उनीहरूसँग गएर गठबन्धन गर्नुभयो। चुनावसम्म पनि अब गठबन्धनकै रूपमा जाने नै, नत्र भने हामीलाई गाह्रो छ भन्ने खालका कुराहरू तपाईँहरूले देखिसक्नु भएको छ। त्यसै कारणले गर्दा पनि बारम्बार यो गठबन्धनलाई जोगाउने कुराहरू चाहिँ गरिरहनु भएको छ। काङ्ग्रेसका अगाडि घुँडा टेक्नु भएको छ भनेर बजारमा हल्ला छ। यो यसलाई कसरी चिर्नुहुन्छ? हामीले स्पष्टै भनेका छौँ, हाम्रो सबै धारणाहरू पार्टी मार्फत आइ पनि सकेको छ। किनभने यो देशको प्रजातान्त्रिक आन्दोलनमा यो देशका अहिलेका जुन देखिएका राजनीतिक दलहरू धेरै होमिएका छन्। यहाँले इतिहास पढ्नु भएको छ। 2007 सालको आन्दोलन 1997देखिको सुरुवात भएको नेपालको जुन राजनीतिक आन्दोलन एउटा सिनेरियो 17 साल, 36 साल, 46 साल, 63 साल पनि हेऱ्यौँ नि हामीले। तपाईँ हामीले त प्रत्यक्ष हेर्नुभयो, यहाँले हेर्नुभयो, हामीले पहिलेका त हामीले कथा नै सुन्ने हो होइन। त्यस हिसाबले यो एङ्गलबाट नेपालको राजनीति यो एङ्गलबाट चाहिँ हामी अगाडि बढिरहँदा सिङ्गो नेपाली समाजले हामीले नजिकबाट निहालेको छ। जतिखेर साबिक एमालेमा माधव कुमार नेपाल महासचिव चाहिँ रहनु भएको बेलामा 51 सालमा माधव कुमार नेपालले पार्टी महासचिव हुँदाखेरि चाहिँ जुन खालको आफ्नो गाउँ आफै बनाऊ, 900को अभियान होइन, एकल महिलाहरूको चाहिँ अब भत्ता होइन, वृद्ध भत्ता लगायतको कार्यक्रम कम्प्लिट माधव कुमार नेपाल महासचिव भएको घोषणा गरियो नि त। त्यो जनताले हेरिरहेछ नि। त्यसो भएको हुनाले हिजो हामीले जे हिसाबबाट हामी अगाडि गइरहेछौँ त्यो हाम्रो नेपाली समाजले नजिकबाट हेरिरहेछ। हामी नेपाली काङ्ग्रेससँग घुँडा टेकियो भन्ने जुन बजार हल्ला छ, काङ्ग्रेससँग यहाँहरूको सैद्धान्तिक विचार मिल्छ? म भन्दैछु हामीले हाम्रो सैद्धान्तिक विचार मिल्यो, हामी सबै एकदम चाहिँ लपक्कै भइहाल्यौँ, हाम्रो सबै कुरा मिल्यो हामी भनेकै छैनौँ नि। हाम्रो फेरि पनि राजनीतिक मुद्दाहरू फरक फरक छन्। तर प्रतिगमनको विरुद्धमा हिजो काङ्ग्रेस सङ्घर्ष मैदानमा थियो, हामी थियौँ, नेकपा माओवादी केन्द्र थियो। ती प्रतिगमन विरुद्धमा लागेका पक्षहरू अहिलेको यो प्रतिगमन भन्नाले के भन्दाखेरि चाहिँ नेपाली जनताको प्रतिनिधि मार्फत बनेको गणतान्त्रिक व्यवस्थाको संविधानलाई नै कुल्चिने खालको, कुचेष्टा गर्ने खालको जुन एउटा निरङ्कुश प्रवृत्ति हाबी भयो, त्यसको विरुद्धमा खडा भएको हुनाले यो अहिलेको गठबन्धन हामी नेपाली काङ्ग्रेससँग हामी घुँडा टेकाएन। हिजो पनि प्रजातन्त्र ल्याउन नेपाली काङ्ग्रेससँग हामी मिलेरै 7 सालमा लडेको हो। हिजोको पुष्पलाल लगायत 46 सालमा वाम मोर्चा भएर नेपाली काङ्ग्रेसकै नेता सङ्घर्ष भएको चाक्सीबारीमा गणेशमानको नाम लिन चाहन्छु। उहाँ नेपालको आदरणीय एउटा त्यतिखेर चाहिँ लौह पुरुष भन्छ नेपाली काङ्ग्रेसभित्र। उहाँको एउटा अडानले गर्दाखेरि काङ्ग्रेस चाहिँ अगाडि बढ्यो। त्यसपछि 62 आन्दोलनमा माओवादी पनि जङ्गलमा 52 सालदेखि थियो भने 62 आन्दोलनमा ल्याउनलाई त्यो रूपान्तर गर्नलाई माधव कुमार नेपाल गणतन्त्रको पक्षधर्म भएर गिरिजा प्रसाद समेतलाई पनि उहाँले गणतन्त्रमा ल्याउनको लागि कन्भिन्स गर्नुभयो। जो जङ्गलमा थियो, जनयुद्धमा थियो प्रचण्ड, उहाँलाई पनि यो संसदीय प्रणालीमा ल्याउनको लागि दुईटै पक्षले चाहिँ उहाँले चाहिँ सम्झाएर चाहिँ जुन 62 आन्दोलन सफल भयो। त्यसपछि हामीले अन्तरिम सरकार बनायौँ, त्यसपछि अन्तरिम संविधान बन्यो, त्यसपछि संविधान मार्फत नेपालको संविधान प्राप्त भएको छ। त्यो नेपालको संविधान नेपाली जनता, नेपाली शहीदहरूको रगतको चाहिँ उपलब्धि हो। त्यसले हामीले कुल्चाउनु हुँदैन भनेर हामीले भन्दा पनि अहङ्कारी प्रवृत्तिले त्यसले कुल्चाउने चेष्टा गर्यो। त्यसको विरुद्धमा हामीले मोर्चाबन्दी गरेका हौँ र अहिले पनि कथित प्रतिगमनकारी प्रवृत्तिहरू अहिले तथा देखिरहेछन्, सदनमा देखिएको छ, जनताको बिचमा देखिरहेछ। यसलाई निरुत्साहित बनाउनुपर्छ, यिनीहरूले प्रश्न गर्नुपर्छ। त्यसपछि मात्रै हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल समावेशी समाज र हामीले संविधानमा परिकल्पना गरेको
समाजमा पनि राज्य व्यवस्था स्थापना गर्न सक्छौँ। त्यसैले हामी नेपाली काङ्ग्रेससँग घुँडा टेकेका छैनौँ। हजुर, अब भनेपछि चुनावसम्म यहाँहरू गठबन्धनका रूपमा अगाडि बढ्ने सहमति भइसकेको छ। होइन, छलफल छ, हामी छलफलमा छौँ। त्यसो भए यो सम्भावना छ अझै टुट्न सक्ने, गठबन्धन टुट्न होइन, छलफल छ। नेपाली काङ्ग्रेसले त हामी एक्लै गए पनि हामीलाई फरक पर्दैन भनेर भनिरहेकै छ नि त। यो सन्दर्भले त तपाईँहरूलाई फेरि पनि भोलि नेपाली काङ्ग्रेसले खुट्टा पछाडि सार्ने हो कि गठबन्धनलाई अगाडि नबढाउने हो कि भन्ने एउटा प्रश्न त आउँछ होला नि मनमा। होइन, यस्तो छ, कस्तो छ भने एक्लै लड्ने ठाउँमा एक्लै लड्ने नि सहमति हुन सक्ला नि त। जहाँ जहाँ एक्लै जित्न सक्छ नि त त्यहाँ पनि सहमति हुन सक्ला। तर मेरो भनाइ के हो भने मैले के भने 10 वर्षसम्म नेपालका राजनीतिक दलहरू, मेरो आफ्नो ओपिनियन बुझ्नु छ भने 10 वर्षसम्म यो संविधान प्रोसेससँगै नेपाली राजनीतिक सिस्टममा परिचालन भएका राजनीतिक दलहरू सँगै बस्नुपर्छ भन्ने मेरो मान्यता हो। देश बनाउनु छ भने, होइन, देश बनाउनु छ भने गठबन्धन चाहियो। गठबन्धन होइन, सबै दलहरूको सहमतिमा। जस्तो जति पनि नेपाली समाजमा रहेका जति पनि चाहिँ हाम्रो राजनीतिक दलहरू, उनीहरू चाहिँ यो गठबन्धन होइन कि संयुक्त सरकार बनाएर चलाउनु पर्ने हुन्छ। त्यसले नेपालको समाजलाई रूपान्तरण गर्न सक्छ। त्यस हिसाबले नै हामीले यो चाहिँ हामी काङ्ग्रेस कहाँ गएको पनि होइन, काङ्ग्रेस हामी कहाँ गएको पनि होइन, तर एउटा साझा एजेन्डामा चाहिँ एउटा सहमति भएको हुनाले हामी त्यो अनुसारले अहिलेको यो गठबन्धनलाई नेपाली समाजको आवश्यकताको कारणले अगाडि बढाउन खोजिरहेका छौँ। त्यस हिसाबले नै हामीले त्यसलाई व्यवस्थापन गर्न खोजेका छौँ। त्यसैले यस हिसाबले नै हामीले यसलाई अब यो राष्ट्रिय मुद्दाको विषयमा निकै अगाडि आएको एमसीसी होइन, अहिले अब पारित भइसकेको छ, संसदबाट अनुमोदन भएसँगै तपाईँहरू पनि दुई धारमा हुनुहुन्छ। कोही एमसीसी पारित गरेर अनुमोदन गरेर राम्रै गरियो भन्नेहरू हुनुहुन्छ, कोही चाहिँ यो विषयलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ, केही संशोधन गरेर अगाडि जानुपर्छ भन्ने लगायतका कुराहरू गर्ने पनि यथावत रहिरहेको छ। यो पेरिफेरीमा रहेर कुराकानी गर्दा नि अब यो हिजोसम्म हुन्न भनेको कुरा यो व्याख्यात्मक भन्ने एउटा शब्दावलीलाई जोडिदिएर तपाईँहरूले अनुमोदन हुन दिनुभयो। के छ त्यसमा त्यो व्याख्यात्मक भन्ने कुरा यतिका समय अगाडिदेखि किन आएन, कसले लेख्यो, कसरी यो विषयसँग जोडियो, कसरी पारित भयो, यो सन्दर्भमा हाम्रो धेरै जिज्ञासा रहेको थियो। आज कुरा गर्ने माहौल पनि मिलेको छ। संक्षेपमा जानकारी गराइदिनुहोस् न। यसमा वास्तवमा यो अहिले विश्व एउटा ग्लोबलाइजेसन भिलेजको रूपमा पनि आउँदैछ होइन, एउटा सानो गाउँको रूपमा विकास भएको छ। हामीले हाम्रो देशको हिजोदेखि आएको हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहयोग सम्बन्धहरू चाहिँ पञ्चासीको आधारमा होइन, असंलग्न नीतिको आधारमा हाम्रो नेपालले अङ्गीकार गर्दै आएको कुरा छँदैछ। यसलाई हामीले दोहोऱ्याउनु पर्छ। रह्यो यो एमसीसी प्रोजेक्ट जुन यो परियोजना कम्प्याक्टको विषयमा, यो इतिहास यहाँलाई थाहा छँदैछ। अमेरिकाको सिनेटले सन् 2004मा यसको एउटा चाहिँ एउटा के भन्ने यसको चाहिँ मोडल पास गरे। उनीहरूले पास गरेपछि यो चाहिँ विभिन्न चाहिँ अब विकासोन्मुख राष्ट्रहरूमा लगानी सहयोग गर्ने, त्यसमा उसको आफ्नो पर्सनल इन्ट्रेस्ट आफ्नो ठाउँमा होला तर आर्थिक रूपमा सहयोग गर्ने भन्ने हिसाबले चाहिँ सुरु गरेको यो परियोजनामा हाम्रो नेपालको तर्फबाट नेपालको सरकारले 2011बाट यसको चाहिँ सुरुवात गरेको हाम्रो इतिहास छ। भनेपछि आज 11-22 भनेपछि कति भयो, 9 वर्ष अन्तरालमा 2017मा ज्ञानेन्द्र अहिलेको कानुन मन्त्री हुँदाखेरि नै शेरबहादुर देउवा त्यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्व सरकार थियो। त्यहाँ चाहिँ एउटा आर्थिक सहयोगको लागि जति रकम प्रचारमा त्यति रकम अनुमोदनको लागि सम्झौता भयो लागू गर्ने। तर 2018मा प्रदीप गेवाली अमेरिका गएपछि आइपिएस मातहत रहने गरी त्यहाँको चाहिँ वासिङटनमा सिग्नेचर गरेको बाहिर आएपछि हामी त्यहाँ अलिक सशङ्कित हुनु पर्यो। आइपिएस भन्नाले त यो हिन्द महासागर प्रशान्त क्षेत्रीय जुन एउटा चाहिँ सामरिक महत्त्वको कुराहरू होइन, त्यो एउटा त्यो एक खालको चाहिँ सामरिक महत्त्वको विषय सुरक्षासँग देखिएको कुराहरू त्यहाँ उल्लेख भएको हुनाले हामी त्यसलाई पनि पार्टीभित्र आन्तरिक विरोध गरिरहेका थियौँ। तर सन् 2019मा जुन खालको केपी ओलीको नेतृत्वको अर्थमन्त्री युवराज खतिवडाले नै यो चाहिँ सदनमा पेश गर्ने भनेर चाहिँ टिप्पणी उठाएर चाहिँ आदेश गरेपछि त्यतिखेर 12वटा चाहिँ परियोजना सम्झौता भएर छ। समस्या त्यहाँबाट सुरु भएको। यहाँहरूले पढ्नु भएको छ आफूले, हामीले हितकारी छ देशका लागि होइन, त्यो हितकारी नभएर हामीले यसलाई चाहिँ व्याख्यात्मक परिभाषा भनेका छौँ। व्याख्यात्मक टिप्पणी, व्याख्यात्मक टिप्पणीको अर्थ के हुन्छ भने त्यो व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले मान्दिएन भने के हुन्छ? अमेरिकाले त
म यसको ब्याकग्राउन्डमा अलिकति छोटो टाइम लिन चाहन्छु। एकदमै संक्षेपमा जानकारी गराउनु होला। यसमा के छ भने व्याख्यान टिप्पणी भनेको भियना सन्धिको पनि एउटा हामीसँग अनुभव छ। भियना सन्धिमा जतिखेर ग्रिसको जुन एउटा एजेन्डा भएको थियो त्यसमा चाहिँ व्याख्यात्मक टिप्पणीले गरेको चाहिँ जो आइसिजे भन्छ होइन, त्यो अन्तर्राष्ट्रिय अदालतले पनि त्यसले मान्यता दिएको छ। त्यो पक्ष राष्ट्रले मान्यो भने मान्यता हुन्छ, त्यो अनुमोदन चाहिँ प्रमाणित हुन्छ। यदि पक्ष राष्ट्रले मानेन भने त्यो खारिज हुन्छ। त्यस हिसाबले नै अर्को चाहिँ के छ भने हाम्रो नेपालको सन्धि 2047ले हजुर विभिन्न सन्धि सम्झौता गर्नले चाहिँ व्यवस्था गरेको छ। र अहिले हामीले अस्ति मात्रै जुन यो फागुन 15 गते पनि जुन सदनबाट अनुमोदन भएको छ त्यो चाहिँ सन्धि सम्पन्न गर्ने कार्यनिर्देशिका 2077 को निर्देशन बमोजिम त्यसलाई अनुमोदन गरिएको छ। त्यसमा आफ्नो घोषणा पत्र त्यो सम्झौतामा हाम्रो यो कुराहरू हटेमा मात्रै सम्झौता लागू गर्छौँ भन्ने कुरा आफ्नो चाहिँ गिभार्सेस हालेर चाहिँ त्यो सम्झौतामा चाहिँ अनुमोदन सकिन्छ भन्ने कुरा हाम्रो व्यवस्था छ। यो कुरालाई अमेरिकाको पनि एउटा मुद्दामा चाहिँ वासिङटनको अमेरिकाको सर्वोच्च न्यायालयले पनि उल्लेख के लेखेको छ भने कुनै पनि पक्ष राष्ट्रले एउटा त्यो सम्झौता यदि पुनर्विचार गरेर उसले यति घोषणा गरेर आफ्नो गिभर्सेस टिप्पणीहरू अलग्गै राखेर गर्यो भने त्यो चाहिँ पक्ष राष्ट्रले मान्यो खण्डमा त्यो सन्धि कायम हुन्छ, त्यो चाहिँ परिवर्तन हुन्छ भनेको छ। त्यस हिसाबले धेरै मुद्दाहरूमा अन्तर्राष्ट्रियमा चाहिँ त्यसको मुद्दाहरू फैसला नै भएको छ। भनेपछि यो अहिले यसै भन्न सक्ने अवस्थामा अझै पनि होइन। त्यसपछि म भन्दा त्यसपछि हामी जति फागुन 15 गते जुन एउटा हाम्रो व्याख्यात्मक 11 मुद्दे जुन देशको हितमा छैन, हामीले त्यहाँ के लेखेका छौँ भने 30 दिनभित्रमा यदि यो मानेन भने खारिज गर्ने हामीले चाहिँ अनुमोदन गरेका छौँ। यो हाम्रो नेपालको संविधान धारा 289 अन्तर्गत रहेर चाहिँ धेरै असर नपर्ने खालको प्रकृति स्रोत साधन सम्बन्धीको सम्झौतालाई अनुमोदन गर्ने जुन आधारमा हाम्रो यसको चाहिँ बौद्धिक सम्पत्ति निर्माण हुँदाखेरि पनि नेपालको स्वामित्व रहने गरी भएपछि यसले हामीले हाम्रो तर्फबाट अनुमोदन, हाम्रो पार्टीभित्र यसको विवाद छैन। हजुर हस्, यो जानकारीका लागि र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि आउँदै गरेको निर्वाचनमा यहाँहरूले भनेको जस्तै किसिमले यहाँहरूले जित हासिल गर्नुहोस्, हाम्रो शुभकामना पनि छ। धन्यवाद। यो अवसर दिनुभएकोमा प्राइम टेलिभिजन हार्दिक धन्यवाद, तपाईँको टिमलाई हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीले यति बेला कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य दिनेश राईसँग। खास गरिकन यति बेला नेकपा एकीकृत समाजवादीलाई अस्तित्व कसरी कायम राख्ने भन्ने एउटा चुनौती छँदैछ। भोलिका दिनमा निर्वाचन हारियो भने कस्तो किसिमको स्थितिबाट अगाडि बढ्नु पर्ला भन्ने खालका चुनाव केन्द्रित समस्याहरू पनि छन्। होइन, आफ्नो गर्विलो इतिहास छ, त्यो इतिहास लडेर आएको एउटा योद्धाले अर्को इतिहास कायम गर्न सक्छ भन्ने उहाँहरूसँग जुन किसिमको आत्मविश्वास छ, आत्मबल छ, त्यो पनि उहाँहरूसँगै छ। तथापि निर्वाचनको समय अब धेरै बाँकी छैन, हेर्नलाई यो हामीले छिटै नै पाउनेछौँ देख्नलाई। एमालेबाट अलग भएर नयाँ पार्टी गठन भइसकेपछिका चुनौती र सम्भावना अवसर सबैका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ।